अहिले चाहिँ यति मोडर्न छ हैन। म यसलाई काट्न चाहन्छु लसुन छोडाएर मलाई छिटेर। हेलो गाइस, वेलकम टु माई फर्स्ट ब्लग। यो चाहिँ मेरो पहिलो ब्लग हो। तपाईहरुलाई चाहिँ आज म किचन टुर गराउँदै छु। मोडर्न पकाउन लागेको छु गाइस, किनभने मेरो श्रीमती पकाएको मोडर्न भन्दा पनि मेरो छोराछोरीले चाहिँ मैले पकाएको अलिक मन पर्छ। अहिले चाहिँ यति मोडर्न छ हैन। म यसलाई काट्दैछु। मोडर्नलाई टुक्रा टुक्रा पारिसकेपछि म पकाउने तरिकाहरू तपाईको माझमा पस्नेछु। जाने नजानेर यसो मिठो पनि सम्झेर खान्छु भन्ने आशा छु हैन। मिठो होला सायद। सामग्रीहरू के हुन् मैले काटेर सबै रेडी गरिसकेको छु। अब यो लसुनलाई छोडाउँछु। लसुनलाई छोडाएर मलाई छिटेर रेडी पार्छु। त्यसपछि चाहिँ हामीले कसरी पकाउनुपर्छ भन्दा पनि हैन। मासुलाई चाहिने तेल चाहिँ मैले मासुलाई राम्रो चाहिने तेल कति चाहिन्छ त्यो चाहिँ म हाल्न गइरहेको छु है। यति तेल चाहिन्छ। मैले चाहिँ अघि राखेका सामग्रीहरू काटेर राखेको थिएँ हैन। यो चाहिँ अब लसुन भयो, लसुन यो प्याज अनि मैले अघि सबै रेडी पारेको सामग्रीहरू अब यो तेलमा मेरो मिडियममा पकाइरहेको छु है। मिडियम फ्लेममा लगभग टेम्परेचर लगभग लाग्यो। अब चाहिँ भनेको मैले के गर्नु पर्यो भन्दाखेरि यो अब मैले चाहिँ के गर्छु भन्दाखेरि जिरा र काडोमा हाल्छु। अब त्यो हालेँ। अब म प्याज हाल्छु है। हेर्नुहोस् है त, प्याज हाल्छु। प्याजलाई चाहिँ म हल्का ब्राउन लाइट ब्राउन हुने गरी पकाउँछु। मैले ओभर फ्लेम भयो, मैले मारिदिन्छु है। हाइट भयो ल। अब हेर्नुहोस् है त, ट्याक्क मिडियम फ्लेममा चाहिँ मैले अब के गर्छु भन्दाखेरि प्याजहरू भयो मजाले प्याजलाई र स्विट कार्डमम अनि यो चाहिँ बेली यो सबैलाई मजाले पकाउनु पर्छ है साथीहरू। कोही काटेको खोर्सानी छ थोरै यो प्याज छ है त, काटेको खोर्सानी हाल्दै। अब चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले बाँकी रहेको सामग्रीहरूलाई चाहिँ मिक्सरमा हालेर मसिनो ग्राइन्ड गरेछु। मासु पातलाई अब यो टमाटर चाहिँ म पाक्न लागेको छु। बल्ल हालेछु। अहिले मेरो मासु लगाइसकेँ है। मैले मिक्सीमा हालिसकेँ। मिक्सीमा हालेर मैले ग्राइन्ड गर्छु।
आवश्यकता अनुसार नुन स्वाद अनुसारको नुन हाल्न गइरहेको छु। हेर्नुहोस् म चाहिँ लगभग अब यसलाई चाहिँ 1.5 चम्चादेखि 1.5 चम्चादेखि नुन हाल्यो भने मलाई हुन्छ। जुन चाहिँ मलाई एकदम यसो सिङ्गै हालेको मनपर्छ होइन, मेरो छोरालाई पनि मनपर्छ। एउटा लसुन हामी गाउँसरी बाटेर खाने विचारमा छौँ। मैले यता पनि हालेर चाहिँ यहाँनिर राम्रोसँगले बिस्तारै चलाएको छु। मैले पाक्यो भने यस्तो स्वादिष्ट हुन्छ नि गाइस, उयो छोडेको है। अब चाहिँ म के गर्न चाहिँ गइरहेको छु भन्दाखेरि सप छ। यो सप पनि मैले काट्छु, यस्तो गरेर काट्छु र सप पनि एकदम मलाई मनपर्छ मासुमा है। मनपर्छ सप पनि हाल्छु। अनि यतिको मोटामोटा गरेर काट्छु। अनि चाहिँ यो चाहिँ लसुनको पत्ता हो, यसलाई पनि यसरी काटेर हाल्ने होइन, मिठो लाग्छ क्या यो चाहिँ एकदम मनपर्ने भएर लसुनको पत्ता पनि यसरी काटेर सबैले हालिदिन्छु। एकदमै मनपर्ने भएर रेसिपी चाहिँ मनपर्छ। के भन्छ गाइस हाल्दैछु म यो धनिया चाहिँ लास्टमा फिनिसिङ पोइन्टमा चाहिँ म छरेर राख्दैछु। एकदमै बेहतरिन हुन्छ अहिले अनि अघि रहेको मसला छ नि, यो मसला चाहिँ सर यतिहाल्छु। योभन्दा बढी चाहिँ हाल्छु, बढी नै पिसाइ थियो मैले यतिहाल्छु होइन। अब यो मिक्सीमा रहेको अलिकति यसमै हाल्नु बेटर हुन्छ होइन, सुपर काटिन्छ होइन। त्यो मैले फ्रिजमा लगेर राख्छु गाइस। मैले फ्रिज खोलेर होइन, फ्रिजमा चाहिँ राख्छु है। यतिकै पाकिसकेको छ होइन केही मात्रामा। अब चाहिँ मैले के गर्छु भन्दाखेरि मासु राम्रोसँगले लगभग पाकिसकेको छ, 80% मासु पाकिसकेको छ। अब चाहिँ मैले टमाटर हालिदिन्छु है, यसलाई राम्रोसँग छोपिदिन्छु अब होइन। अब चाहिँ राम्रोसँग छोपेर पाकिरहेको पानी पनि हालिसकेको छु होइन। अब कोर्माको लागि उयो भयो। अब मान्छेले चाहिँ के गर्छन् भन्दाखेरि यसमा चाहिँ कलर हाल्छन्। मलाई चाहिँ कलर हालेको मन पर्दैन है गाइस। अब चाहिँ मैले हलुकायो है मरिच र कालो मरिचको धुलो, मैले यहीँ आफैले बनाएको कालो मरिचको धुलो र सुकमेल अनि सुकमेल र मासु भइसकेको छ। किनभने मैले धेरै चिज काम छैन यसलाई, हल्का सिटी पक्रेपछि भयो होइन। अब चाहिँ मैले फ्लेमलाई एकदम सानो फ्लेम चाहिँ लसुन मजाले पाकिसकेछ भनेपछि मासु राम्रोसँगले गरिसकेछ भनेपछि चाहिँ लसुन त्यसलाई छुटिरहेको छ। तसर्थ अब हेर्नुहोस् है त, यो चाहिँ लगभग चिकन कोरमा तयार भयो। अब चाहिँ मैले